पर्ने हुन्छ। अब अहिले सुरुको केही क्लासहरू हामीले यो 3टा सब्जेक्ट मात्रै रन गर्छौँ हैन। किनभने स्टुडेन्टले थेसिस राइट गर्दाखेरि मार्केटिङ ग्रुप फाइनान्स ग्रुपले थेसिस राइट गर्दाखेरि उनीहरू आफ्नो स्पेशलाइजेसन एरियामा कन्फाइन भएर थेसिस राइटअप गर्नुपर्छ। जस्तै म फाइनान्स ग्रुपको स्टुडेन्ट हो भने मैले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टमा थेसिस लेख्न मिल्दैन वा मार्केटिङको कुनै एरियामा थेसिस लेख्न मिल्दैन। त्यस्तो बेलामा मिल्छ जब मार्केटिङलाई मैले फाइनान्ससित लिङ्क गर्छु हैन, त्यस्तो बेलामा मिल्छ। मतलब मेरो टपिक कस्तो छ भने मार्केटिङ र फाइनान्सको लिङ्केज छ त्यहाँनिर भने त्यस्तो बेलामा मैले थेसिस लेख्न मिल्छ। त्यही भएर के हुन्छ भने डाइरेक्ट अब थेसिस राइटिङको बारेमा हामीले जुन ओरिएन्टेसन वा वर्कसपको क्लास गर्नुभन्दा अगाडि we have to be theoretically sound in our subject area. हैन, फाइनान्सियलाइजेसन भइसकेपछि फाइनान्शियल म्यानेजमेन्टको विभिन्न एभेन्युजहरूको बारेमा यो दुईटा कोर्स हुन त फन्डामेन्टल कोर्स त हामीले पढिसकेका छौँ। यो दुईटा कोर्स पढेपछि अझै होराइजन चाहिँ हाम्रो वाइड हुँदै जान्छ अनि त्यसपछि थ्योरिटिकल एउटा अन्डरस्ट्यान्डिङ डेभलप हुँदै जान्छ र त्यसपछि बल्ल हामी थेसिस राइटिङको क्लासमा चाहिँ अगाडि बढ्छौँ है। यो हाम्रो नर्मली इन्भेस्टमेन्ट म्यानेजमेन्ट र फाइनान्शियल मार्केट एन्ड इन्स्टिट्युसन। So we are going to cover these 2 specialization courses in finance. Okay, thesis को credit चाहिँ 6 credit को हुन्छ। Normally यो अब जोलाई पनि थाहा छ हैन। मैले नर्मली इन्भेस्टमेन्ट म्यानेजमेन्ट मैले डिल गर्छु। इन्भेस्टमेन्ट म्यानेजमेन्टमा हामीले के कुराहरुलाई कभर गर्छौँ। Just you can see this one. So first chapter we are going to discuss about the investment environment. And similarly, second chapter, financial instruments and trading of securities in the financial market. Third chapter is about mutual funds and other investment companies. Similarly, third is capital allocation to risky assets and optimal risky portfolios. And then asset pricing models. And finally, we study security analysis and firm performance. यसरी टोटल हामीले यो च्याप्टरहरु कभर गर्छौं। मेनली 6वटा च्याप्टरहरु कभर गर्छौं। अब एक्जामिनेसन पर्सपेक्टिभबाट when you think of these chapters है, यो सबै च्याप्टरमा नर्मली हाम्रो चाहिँ न्यूमेरिकलहरु हामीले सल्भ गर्नुपर्छ च्याप्टर 1 बाहेक। च्याप्टर 1 बाहेक अरु सबै च्याप्टरमा चाहिँ न्यूमेरिकल सल्भ गर्नुपर्छ। अब यसरी हेर्दाखेरि टोटलमा हामीले पढ्ने 7वटा च्याप्टर हो। यहाँ एउटा च्याप्टर अर्को पनि छ हैन। म्याक्रो इकोनोमिक एन्ड इन्डस्ट्री एनालिसिस भनेर 7वटा च्याप्टर मध्ये टोटल हाम्रो के हुन्छ भने च्याप्टर 1 र च्याप्टर 7 म्याक्रो इकोनोमिक एन्ड इन्डस्ट्री एनालिसिस भन्ने जुन च्याप्टर छ त्यो च्याप्टर भनेको टोटली थ्योरिटिकल बेस्ड च्याप्टर हो र म्याक्रो इकोनोमिक एन्ड इन्डस्ट्री एनालिसिसको जुन कम्पोनेन्ट छ नि 7th च्याप्टरको त्यो थ्योरिटिकल भए पनि त्यसमा हामीले रिसर्च गर्न सक्ने टपिकहरु विभिन्न जस्तै कि सेकेन्ड च्याप्टरको फाइनान्शियल इन्स्ट्रुमेन्ट एन्ड ट्रेडिङ अफ सेक्युरिटीज र त्यस्तै गरी क्यापिटल एलोकेसन टु रिस्क एसेट्स एन्ड अप्टिमल रिस्क पोर्टफोलियो एसेट प्राइसिङ मोडल यो भनेको इफिसिएन्ट मार्केट हाइपोथेसिससित रिलेटेड हुन्छ स्टक मार्केट ट्रेडिङसित। हामी यहाँ स्टक मार्केट ट्रेडिङमा फोकस गरेर गर्छौं हैन। अनि सेक्युरिटी एनालिसिस एन्ड फर्म परफर्मेन्स भनेको यो चाहिँ सेक्युरिटीको भ्यालुएसन र फर्मको भ्यालुएसनसित रिलेटेड हुन्छ हैन। अनि म्युचुअल फन्ड्स एन्ड अदर इन्भेस्टमेन्ट कम्पनीज भनेको you can see that mutual funds are growing in Nepal, especially after 2010 when mutual fund regulations came into practice or came into existence. र अहिले पनि हेर्ने हो भने नेपालमा चाहिँ अस्ति भर्खर इस्यु गरेकोलाई समेत यदि हामीले जोड्ने हो भने त्यो के रे समृद्धि फन्ड थियो नि नबिल ब्यालेन्स समृद्धि फन्ड 2 त्यसलाई पनि जोड्ने हो भने 21 म्युचुअल फन्ड्स आउटस्ट्यान्डिङ छ र फेरि अहिले प्रभु सेलेक्टिभ फन्ड चाहिँ इस्यु भइरहेछ हैन। अब यसरी हेर्दाखेरि 22-23 वटा म्युचुअल फन्ड्स युनिट्सहरु आउटस्ट्यान्डिङ छ भनेपछि अब 2010 देखि अहिले 2021 सम्म 21 पिरियड इयर के रे 11 इयर्सको हिस्ट्रीमा चाहिँ म्युचुअल फन्ड्सहरु ग्रोइङ भइरहेको छ। त्यसकारणले अब म्युचुअल फन्डको एरियामा पनि हामीले रिसर्च गर्न सक्छौं। अब यो डेटाको लेन्थ पुग्ने भयो। त्यही भएर अब यो कुराहरुमा एउटा थ्योरिटिकल अन्डरस्ट्यान्डिङ डेभलप गरिसकेपछि देन वी कम टु द रिसर्च स्पेशली टु सेटिस्फाई आवर एकाडेमिक रिक्वायरमेन्ट है। अब यहाँनिर एउटा कुरा के मैले सुरुमा भन्नुपर्छ भने आज फर्स्ट डेमा नै मैले के भन्छु धेरै जसो स्टुडेन्टहरुले
थेसिस राइटिङलाई एउटा सिम्पली के अरे एउटा रिक्वायरमेन्ट पुरा गर्नको लागि मात्र लेख्ने हो के अरे भन्ने हिसाबले त्यो हल्का रूपमा लिइदिन्छ कि अनि त्यो हल्का रूपमा लिइदिँदाखेरि भोलि थेसिस लेख्ने बेलामा प्रब्लम हुन्छ, प्रब्लमेटिक सिचुएसन फेस गर्नुपर्छ। वास्तवमा कुनै पनि थेसिस कुनै पनि टपिकमा थेसिस लेख्नुभन्दा पहिला चाहिँ त्यो पर्टिकुलर टपिकको रिलेटेड थ्योरिटिकल फाउन्डेसनमा आफू एकदम क्लियर हुनुपर्छ। सबै थेसिसहरू थ्योरीबाट गाइड हुन्छ, रिसर्चहरू थ्योरीबाट गाइड हुन्छ र कतिपय कन्टेक्स्टमा के पनि हामीले रियलाइज गर्नुपर्छ भने क्लासमा पढे जस्तो सब्जेक्ट पढे जस्तो थेसिस राइटिङ चाहिँ होइन। थेसिस राइटिङ भनेको एप्लिकेसन, कन्सेप्ट, टुल्स, टेक्निक्सहरूलाई हामीले एप्लाई गर्ने र कुनै इस्युजहरूमा हामीले एउटा प्रिभियस कुराहरूमा कुनै ग्याप थियो भने त्यो पर्टिकुलर इस्युजमा त्यो ग्यापलाई हामीले फुलफिल गर्ने। त्यही भएर थेसिस लेख्दाखेरि स्टुडेन्टले सब्जेक्ट पढेको भन्दा बढी मेहनत गर्नुपर्छ, बढी टाइम दिनुपर्छ त्यसको लागि होइन। किनभने एउटै कुराले मात्र थेसिस राइटअप हुँदैन, थ्योरिटिकल अन्डरस्ट्यान्डिङले मात्र थेसिस राइटअप हुँदैन। थ्योरिटिकल अन्डरस्ट्यान्डिङ द फाउन्डेसन, त्यसपछि रिसर्च मेथोडोलोजीको बारेमा थाहा हुनुपर्छ। रिसर्च मेथोडोलोजीको बारेमा थाहा हुन्छ, रिसर्चको जुन फन्डामेन्टल सिस्टमेटिक प्रोसेस हुन्छ नि त्यसको बारेमा थाहा हुनुपर्छ दोस्रो कुरा। अनि तेस्रो कुरा गएर फेरि रिसर्च मेथडको बारेमा मात्रै थाहा भएर भएन कि हामीले मेथोडोलोजीहरूमा पनि विभिन्न एस्पेक्ट्सहरू हुन्छ, जस्तै कि स्ट्याटिस्टिकल टुल्सहरूको एप्लिकेसन गर्ने, इकोनोमेट्रिक टुल्सहरूको एप्लिकेसन गर्ने, कुन मेथोडोलोजीको लागि कुन टुल्सलाई हामीले एप्लाई गर्नुपर्छ भन्ने कुराको पनि एउटा जेनरल नलेज वा त्यो एक्सपिरियन्स चाहिँ हामीले गेन गर्नुपर्छ। त्यो इन्फर्मेसन हामीले लिनुपर्छ। त्यही भएर थेसिस राइटिङमा अलिकति टाइम दिनुपर्छ। त्यसलाई हामीले अब डिन अफिसको जेनरल गाइडलाइन के छ भने स्टुडेन्टले 4th सेमेस्टर कम्प्लिट गर्दा गर्दै, कम्प्लिट भनेको उनीहरूको इक्जामिनेसन हुनुभन्दा अगाडिसम्ममा उनीहरूले चाहिँ स्टुडेन्टहरूले आफ्नो थेसिसको प्रपोजल उनीहरूले फाइनल गरिसक्नुपर्छ भन्ने एउटा टाइमलाइन दिएको छ डिन अफिसले। अनि त्यो भयो भने फाइनल इक्जामिनेसन भ्याएको 2 देखि 3 महिनाभित्र उनीहरूले के गर्छ, थेसिस सबमिट गर्न सक्छ। अब थेसिस सबमिट गर्दाखेरि नर्मली के हुन्छ भने प्रपोजल डिफाइन गरेर फाइनलाइजेसन भएको डेटदेखि थेसिस सबमिसनको डेटसम्मको टाइम पिरियड कम्तीमा 2 मन्थ्सको ग्याप हुनुपर्छ। हाम्रो प्रपोजल फाइनलाइजेसन भएर थेसिस सबमिट गर्दासम्म 2 मन्थ पुगेको छैन भने त्यो थेसिस एक्सेप्ट हुँदैन, त्यो म्याच्युर्ड मानिँदैन कि। त्यही भएर 2 मन्थको ग्याप चाहिँ कम्तीमा हुनुपर्छ। भनेपछि एउटा स्टुडेन्टले थेसिस राइटिङमा यदि प्रपोजल 4th सेमेस्टर स्टडी गर्दा गर्दै प्रपोजल कम्प्लिट गर्यो भने थेसिस राइटिङमा इक्जामिनेसन भ्याएपछि 3 महिनाभित्र उसले सबमिट गर्न सक्छ, जुन एउटा स्ट्यान्डर्ड प्र्याक्टिस हो। र त्यस्तै स्टुडेन्टहरूले भोलि गएर जस्तै अवार्डको कुरा हुन्छ नि त, बोर्ड टपर यताउति, त्यस्तोले चाहिँ गोल्ड मेडल पनि पाउँछ। टप्यो भने, बोर्ड टप्यो भने 3 मन्थभित्र थेसिस सबमिट गरेको हुनुपर्छ र टपेको हुनुपर्छ। कुनैले टप्यो तर थेसिस सबमिट गरेको छैन भने 3 महिनाभित्र उसले पाउँदैन। यो सबै कुराहरूलाई ध्यानमा राखेर हामीले अगाडि बढ्यौँ। अब यसको इभ्यालुएसन स्किम्सहरू अब त्यति धेरै टाइम लस नगरौँ त्यसमा, पहिला जस्तै हो। जस्ट आई एम गोइङ टु स्टार्ट न्यू च्याप्टर, मिन्स च्याप्टर 1, right? Okay. So our chapter 1 is about investment environment. Now, basically in this chapter, we are going to cover what is the investment and what is the difference between investment and speculation. Similarly, we are going to understand a general concept of financial asset and real asset, including the difference between these 2 types of assets. And similarly, we also discuss on the role of financial markets in an economy. What kind of role does a financial market play in an economy? Or economy or financial market के role play गर्छ त्यो कुराको बारेमा पनि हामीले पढ्छौँ। Then after we explain the investment process, whenever an individual or institution that are investors, individual or institutional investors go on deciding about selecting particular investment alternative, then what kind of process he or she should apply, you investment process ko bare mein padhcha. And similarly, we discuss the concept of risk return trade-off and efficient market. So the concept of risk return trade-off is very much important, which we studied in
पोर्टफोलियो थ्योरी अल्सो इन सेकेन्ड सेमेस्टर होइन यो सेकेन्ड सेमेस्टरमा फाइनेन्समा पढेका धेरै कुराहरू यहाँनिर रिपिट हुन्छ र त्यसमा थप फाउन्डेसन पनि बिल्डअप हुन्छ है अनि सिमिलरली वी अल्सो डिस्क्राइब द मेजर प्लेयर्स इन द फाइनेन्शियल मार्केट्स हु आर द मेजर प्लेयर्स इन द फाइनेन्शियल मार्केट एन्ड वाट दे डु इन द फाइनेन्शियल मार्केट एन्ड सिमिलरली वी एक्सप्लेन द इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट इन द कन्टेक्स्ट अफ नेपालको कन्टेक्स्टमा इन्भेस्टमेन्ट इन्भाइरोमेन्टको बारेमा हामीले डिस्कसन गर्छौँ नाउ लेट अस first of all go to the meaning of investment. Okay, before going to understand the meaning of investment, let us recall one thing. So whenever an individual earns certain income, individually certain income arjan garyo bhane normally the income generated by individual is going to be allocated into two purposes. दुईटा purpose को लागि allocate हुन्छ. One भनेको to satisfy the current consumption need. For example, you earn certain money and you spend the money to satisfy your current consumption need. अहिले मलाई लुगा किन्न छ, अहिले मलाई मोमो खान छ, अहिले मलाई केही रिक्वायरमेन्टहरु consumption needहरु पूरा गर्न छ, त्यसको लागि हामीले खर्च गर्छौं. भने remaining part of the income will be saved for some better consumption in the future. Saving भनेको के को लागि गरिन्छ भने saving is you can say directed to make our future consumption better. हामीले भविष्यमा गर्ने कन्जम्पसनलाई बेटर बनाउनको लागि सेभिङ गरिएको हुन्छ. त्यसकारणले हामीले यसरी हेर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि individuals normally tend to spend his or her current part of income in consumption and similarly save the rest for future consumption. कुनै पनि इन्डिभिजुअलले जेनेरेट गरेको इन्कमबाट उले आफ्नो करेन्टली उले करेन्ट कन्जम्पसनमा स्पेन्ड गर्छ भने भविष्यको फ्युचर बेटर कन्जम्पसनको लागि उले सेभिङ पनि गर्छ हैन. त्यसकारणले गर्दाखेरि हामीले यहाँनिर के कुरा बुझ्नु पर्यो भन्दाखेरि सेभिङ्स आर नर्मली जेनेरेटेड आउट अफ द करेन्ट इन्कम लेफ्ट आफ्टर ह्याभिङ सेटिस्फाइड द प्रेजेन्ट कन्जम्पसन निड. If you are capable of satisfying present consumption need out of your current income, and after satisfying your present consumption need, whatever income left, you save for future better consumption. That means, अब पहिले कहीं कस्तो हुन्छ भने current income may not be sufficient for some individual to satisfy present consumption need. In that case, saving cannot be generated. So saving is generated when you have the surplus income in excess of current consumption need. यदि हामीसँग current consumption need भन्दा बढी surplus income छ भने त्यस्तो बेलामा saving generate हुन्छ. So we say that saving is generated out of saving is generated out of current income in excess of the current consumption. यो कुरालाई बुझ्नु पर्यो. अब हामीले हेरेर just we turn to the investment. What is the investment? Normally investment is the outcome of saving. Saving को outcome नै एउटा investment हैन. But we do not consider all saving as investment. सबै सेभिङलाई इन्भेस्टमेन्ट भनिन्न. सेभिङ त मान्छेले घरमा पैसा राखेर पनि सेभिङ गरे हुन्छ हैन. पिगी ब्याङ्कमा कलेक्सन गरेर पनि सेभिङ गरे हुन्छ हैन. सबै सेभिङलाई हामीले इन्भेस्टमेन्ट भन्दैनौँ. All savings do not literally mean investment. Saving is the investment is the transformation of saving. यसलाई के भनिन्छ भन्दाखेरि इन्भेस्टमेन्ट भनेको सेभिङको एउटा ट्रान्सफर्मेसन. कस्तो ट्रान्सफर्मेसन हो भन्दाखेरि when you allocate your saving into several course of action with a view to generate some rate of return, then that is called investment. हामीले आफ्नो सेभिङलाई कुनै कोर्स अफ एक्सनमा एलोकेट गर्छौं के को लागि with the expectation to earn some positive rate of return. Expectation to earn positive rate of return. You are going to select, allocate your saving into particular course of action with the expectation of earning positive rate of return. Then that is called investment. An investment is the commitment of saving into any alternative at present
that is expected to generate some positive income or positive rate of return in the future. Just the example like you may advance money to other at an interest. Similarly, you purchase the gold with the expectation that the price of the gold will increase in the future. That is also investment. Similarly, you are going to purchase an insurance plan, life insurance plan, विभिन्न प्रकारको इन्सुरेन्स प्लान, पेन्सन स्किमहरु हैन, म्युचुअल फन्डहरुमा हामीले इन्भेस्टमेन्ट गर्छौं। त त्यो इन्भेस्टमेन्टमा हाम्रो के हुन्छ भन्दाखेरि we expect some future benefit. So all these examples constitute the investment. So अब इन्भेस्टमेन्टको एउटा कमन एलिमेन्ट के हुन्छ भन्दाखेरि for any investment you are going to allocate the funds at present, and वर्तमानमा हामीले फन्डको allocation गर्छौं, and while allocating the funds at present into any course of action we have one expectation. The expectation is that we certain rate of return in the future. Obviously certain rate of return बाट हामी रिवार्ड हुन्छ भन्ने हाम्रो expectation हुन्छ। अब त्यो रिवार्ड भनेको रिवार्ड may be in the form of either cash income or increased value. कि त cash income को रूपमा हुन्छ कि त increased value को रूपमा हुन्छ या both हुन्छ। जस्तै example को लागि भनौं, if you purchase the share issued by any company, then normally you expect cash income in the form of cash dividend. Okay, and similarly the price of the share may be appreciating in the market, so that is your rate of return in the form of increased value of the asset. So there are two types of reward that the investors can expect from any investment. One is cash income and another is increased value, right? Okay, an example, suppose you are going to place your money, park your money in a current account of a bank, so normally you think that you can see that current account is a non-interest bearing account, it doesn't pay interest. So can you think it as an investment? Investment ko rupma lena saksau. So parking your money in current account of a bank is not your investment because it is a non-interest bearing account. From your money deposited in current account, you are not going to earn any interest income. Okay. So the value of, instead of that, the value of cash placed in current account is likely to decrease. हामीले current account मा राखेको पैसा चाहिँ को भ्यालु चाहिँ घट्छ, त्यसको पर्चेजिङ पावर घट्छ because of the inflation. Inflation को कारणले पर्चेजिङ पावर चाहिँ घट्छ, है। त्यही भएर यसलाई हामीले इन्भेस्टमेन्ट भन्न सक्दैनौँ। So investment is the commitment of present sum of money to an alternative with the expectation of realizing additional sum of money in the future. यो अघि नै मैले भनिसकेँ। So you are going to commit your fund into certain alternative and you expect to realize some additional sum of money in the future, then that is your investment. So this definition of investment emphasizes two important points. First, the process of investment involves the trading of present income for future income. So simply what we are doing by investing money today, what we are doing, we are trading our present income against the expected future income. हामीले आफ्नो present income लाई अपेक्षित एउटा भविष्यको इन्कम सित हामीले ट्रेडिङ गरिरहेका छौँ। अनि सेकेन्ड के हुन्छ भन्दाखेरि the objective of investment is to receive a future flow of funds larger than that originally invested. यो त फन्डामेन्टल कुरा हो, हैन? कुनै पनि इन्भेस्टमेन्टको फन्डामेन्टल अब्जेक्टिभ भनेको के हो भन्दाखेरि you are going to invest to generate, you are going to invest with the expectation to generate future flow of funds that is relatively larger than what you originally invested. यो इन्भेस्टमेन्टमा जुनै पनि इन्भेस्टमेन्टमा यो कम्पोनेन्ट चाहिँ रहन्छ। आज हामीले 10 रुपैयाँ इन्भेस्टमेन्ट गरेर भविष्यमा 8 रुपैयाँ पाऊँ भनेर कसैले इन्भेस्टमेन्ट गर्दैन। आज हामीले 10 रुपैयाँ इन्भेस्टमेन्ट गरेर भविष्यमा 15 रुपैयाँ पाऊँ भनेर इन्भेस्टमेन्ट गर्छ। सो सेकेन्ड कम्पोनेन्ट अफ इन्भेस्टमेन्ट के हो भन्दाखेरि द अब्जेक्टिभ अफ इन्भेस्टमेन्ट इज टु रिसिभ अ फ्युचर फ्लो अफ फन्ड्स लार्जर देन द्याट ओरिजिनली इन्भेस्टेड। सो we invest to gain a positive rate of return. Okay, this is what we have to understand about investment. Okay,
Then sometimes these two terminologies, investment versus speculations, sometimes these two terminologies may be used very interchangeably. Right? एक अर्काको परिपूरकको रूपमा हैन सप्लिमेन्टको रूपमा चाहिँ यो इन्भेस्टमेन्ट र स्पेकुलेसनको मिनिङलाई एउटै रूपमा हामीले लिन सक्छौँ. But in literal sense, the meaning of investment and speculation is different. Right? There is a vast difference between the concept of investment and the concept of speculation. Investment र स्पेकुलेसनको बीचमा vast difference हामीले पाउँछौँ conceptually. है जस्तै कि यसमा हामीले तीनटा कुराहरूलाई point out गर्न सक्छौँ for the difference between investment and speculation. One difference exists in relation to the time horizon. So when we consider on the basis of time horizon, the time horizon of investment is relatively longer. जस्तै हामीले इन्भेस्टमेन्ट भनेको इन्भेस्टमेन्ट टर्मिनोलोजीले के देखाउँछ भने theoretically के बुझ्नुपर्छ conceptually भनेपछि the time horizon of investment is relatively longer, but the time horizon of speculation is relatively shorter. Right? भनेको अर्थ हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि you are investing your money. For example, suppose if you are investing your money with the expectation to generate a consistent rate of return over a longer period of time, then this is called investment. You are going to invest your money with expectation of generating consistent rate of return over a longer period of time, then we can consider this act as the investment. And in opposite to this, speculation is normally guided by or motivated by quick rate of return over relatively short period of time. Speculation भनेको जहिले पनि केबाट मोटिभेट हुन्छ भने it is motivated by quick rate of return relatively within short period of time. आज 100 रुपैयाँ लगानी गर्ने हैन एक हप्ता भित्र 200 रुपैयाँ बनाउने यो चाहिँ स्पेकुलेसन short time horizon. And if you look into the risk return trade-off, trade-off associated with investment and speculation, again you can differentiate between these two concepts. So investment calls for low risk and low return trade-off. On the other hand, speculation calls for high risk and high return trade-off. Just like investment is motivated by consistent rate of return over a long period of time. Consistently एक मासको रिटर्न चाहिँ तिमीले हामीले यदि जेनेरेट गर्ने विचार गरिरहेछौ भने त्यहाँनिर रिस्क रिटर्नको ट्रेड अफ चाहिँ के हुन्छ त लो रिस्क लो रिटर्न ट्रेड अफ हुन्छ लोअर रिस्क लोअर रिटर्न relatively in case of investment. But in case of speculation, you are motivated by speculation means you are motivated to earn quick rate of return within short period of time. So if you are motivated to earn quick rate of return within short period of time, then naturally there involves high risk and high return. High risk, high return is the trade-off of the speculation. Okay. Whenever you are going to make investment, again we can differentiate between investment and speculation on the basis of what means on the basis of the process that you take into account for decision making. मैले कुनै पैसा लगानी गर्दैछु भने त्यो मेरो इन्भेस्टमेन्ट हो कि स्पेकुलेसन हो भन्ने कुरा त्यो डिसिजन मेकिङमा पनि भर पर्छ. फर एक्जाम्पल, इफ यु डिसाइड to invest your money based on the consideration of fundamental factors of the firm. कुनै पनि कम्पनीको कुनै पनि फर्मको फन्डामेन्टल फ्याक्टरलाई हेरेर हामीले आफ्नो पैसा प्लेस गर्न चाह्यौ पार्क गर्न चाह्यौ भने that is called investment. Fundamental factors means you look into the dividend history of the company, you look into the price earning ratio of the company, you look into the market to book ratio of the company. It's the fundamental factor of liabilities. Okay, how the share price of the company has been growing in the market, how much wealth the stock price of the company has created in the market over the years since its establishment or over 10 years, let us see. So you are going to look into, you can say, fundamental factors. How the company is
you can say implementing its investment policy over the year. Company आफ्नो investment policy लाई कसरी कार्यान्वयन गरिरहेको छ हैन, यस्तो कुराहरुलाई हामीले गर्छौँ. Company specific, firm specific fundamental factors हरूलाई हामीले हेरेर इन्भेस्टमेन्ट गर्छौँ. भने त्यो के हो? इन्भेस्टमेन्ट हो. तिमीले यसमा थेसिस लेख्न सक्छौ यो टपिकमा. Firm specific fundamentals and share price of banking industries in Nepal. भनेर यो टपिकमा चट्ट थेसिस लेख्न सकिन्छ. मैले पढाउँदाखेरि तिमीहरूलाई थेसिसको टपिक पनि भन्दै जान्छु. मेरो यो firm specific fundamentals and share price of banking firms in the Nepal भनेर एउटा यो टपिक हुन सक्छ. Okay, on the basis of decision making, how speculation looks? Speculation basically is based on the rumor. Rumor ma भर पर्छ. Inside information and price behavior in the market. ठीक छ नि? मार्केटमा चाहिँ rumorहरु कस्तो आएको छ, इनसाइड इन्फर्मेसन कस्तो आएको छ है, त्यसको आधारमा भन्छ. अब अस्ति हेर न त्यो हाम्रो प्रधानले, निर्मल प्रधानले चाहिँ एउटा इन्टरभ्यु दिएको थियो. बैंक अफ काठमाडौँको भविष्य राम्रो छ भनेर के भन्दैको. अब यसले यसो मैले त त्यो तिमीले बैंक अफ काठमाडौँको शेयरको प्राइस स्टेबल भइरहेको थियो. धेरै लामो समयदेखि स्टेबल थियो. 290, 95, 300 पुग्ने घट्ने भइरहेको थियो. अनि मैले चाहिँ 295 कि 98 कतिमा किने अस्ति. किनेको निर्मल प्रधानको इन्टरभ्युले त्यसको शेयरको प्राइस चाहिँ लास्ट क्लोजिङ प्राइस चाहिँ 351 मा भएको छ. अब यो रिमर हो कि यो. निर्मल प्रधानले भन्दैमा त्यो कम्पनी राम्रो भइदिने, निर्मल प्रधानले नभन्दैमा त्यो कम्पनी राम्रो नहुने त होइन नि त. हैन? अब यो एउटा रिमर किन्ने गरेछ नि त. आफूले 1500 मा किन्ने गरेछ नि त शेयर, त्यही भएर. त्यही भने मैले So, in terms of maturity, in terms of nature of the asset, we may classify asset as the real asset and financial assets. Okay, real assets normally are tangible. Tangible also. Bhautik swarup huncha real assets, and they possess productive capacity. Just example like vehicle, land, building, machinery, equipment, furniture, and यस्ता कुराहरु जम्मै के हो त इन्भेन्ट्री, यो सबै टेन्जिबल एसेट, टेन्जिबिलिटी हुन्छ यिनीहरुमा. र यिनीहरुको प्रोडक्टिभ क्यापेसिटी हुन्छ. जस्तै मेसिनलाई हामीले युज गरेर प्रोडक्सन गर्छौं, इन्भेन्ट्रीलाई हामीले त्यसको युटिलिटी इन्क्रिज गरेर सेल गर्छौं हैन. अब यिनीहरुको एउटा प्रोडक्टिभ क्यापेसिटी हुन्छ. And they are normally, these tangible assets are normally used to produce goods and services. Goods and service produce गर्नको लागि यिनीहरुको उपयोग हुन्छ. And on the other end, financial assets normally represent the claims on income and other assets. You financial assets भनेको it has no tangibility. यसको कुनै भौतिक स्वरूप हुँदैन. Financial assets simply represent a claim on the income or other asset. For example, if you hold share of common stock of particular company, then holding the share of common stock of a particular company means you have the claim on the income generated by that company. You have the claim on the asset of that company. So financial asset represent claim on income and other asset. अब यहाँनिर हामीले यसलाई अलिकति उ गरौँ के, मतलब कसरी डिस्टिंगाइज गर्ने त. How do we distinguish between the financial assets and real asset? Okay, financial asset is also called security. Financial assets लाई हामीले security पनि भन्छौँ हैन. Then what is a security? Security is a piece of paper. It is nothing. हुन त आजभोलि डिम्याट हुन लाग्यो हैन, डिमेटरलाइज भएको हुनाले शेयर चाहिँ पिस अफ पेपर हुँदैन, इलेक्ट्रोनिक फर्ममा हुन्छ हैन. एनीवे, यदि तपाईले पिस अफ पेपरको रूपमा माग्नु भयो भने आफ्नो डिम्याटसित तपाईलाई प्रिन्ट गरेर दिन्छ. Security is simply a piece of paper, and it is a piece of paper that gives the evidence of property right to the holder. कुनै पनि होल्डरलाई त्यसले evidence of property right दिन्छ. For example, हामीसँग एउटा बैंकको फिक्स्ड डिपोजिट अकाउन्ट छ, सीडी भनौँ न, सर्टिफिकेट अफ डिपोजिट अकाउन्ट छ, सीडी अकाउन्ट छ बैंकमा, र हामीले सर्टिफिकेट अफ डिपोजिट पाउँछौँ. That certificate of deposit simply gives you the evidence of property right. Evidence of property right and
the right to share with certain income in the future. कुनै इन्कममा शेयर गर्ने शेयर पाउने एउटा राइट पनि त्यसले दिएको हुन्छ फाइनान्शियल एसेट्स भनेको सेक्युरिटी हो हैन अब हामीले नर्मली वी क्यान डिस्टिङ्गाइज बिट्विन दिज एसेट्स फाइनान्शियल एसेट्स एन्ड रियल एसेट्स अन द बेसिस अफ दिस 5 ग्राउन्ड्स पाँचवटा कुराहरू हामीले डिस्टिङ्गाइज गर्न सक्छौँ वान इज द फिजिकल क्यारेक्टर अब मैले भनिसकेँ कि रियल एसेट हेज द फिजिकल क्यारेक्टर लाइक प्लान्ट इक्विपमेन्ट फर्निचर बिल्डिङ ल्यान्ड these are the real asset. These assets have certain physical character, physical shape, size, and financial assets do not have physical character. इसको कुनै physical character हुँदैन share भनेपछि के हो त्यसको physical character के हो छैन so simply it is evidenced by a piece of paper that gives you a right to income, right to share in income and asset. So share, bond, debenture, insurance policy, pension scheme, mutual funds, bank deposit, bank account deposit, you सबै हाम्रो के हो भन्दाखेरि financial assets. These assets have no physical character. Okay? And another is liquidity. अर्को हो liquidity. Now, what can you say in terms of liquidity? Liquidity को सेन्समा हामीले के हो liquidity को सेन्समा के भन्न सक्छौं in terms of liquidity we can simply distinguish between real assets and financial assets in such a way that real assets are generally भनेपछि बुझ्नु सामान्यतया real assets are generally not liquid very liquid हुँदैन real assets but financial assets are more liquid that means it takes time to convert real assets into cash relatively longer period of time but it does not take longer period of time to convert financial assets into cash financial assets like cash ma parivartan garna lamo samay लाग्दैन so in terms of liquidity also we can distinguish between real assets and financial assets and another point of distinction between real asset and financial asset is the productive capacity. So real asset deserves productive capacity, but financial assets do not deserve productive capacity. एला फेरि गलत सेन्समा बुझ्ने है फेरि फाइनान्शियल एसेट्सको प्रोडक्ट क्यापेसिटी नै हुन्न भन्दाखेरि फेरि मैले शेयरमा लगानी गरेको 100 रुपैयाँ अहिले 500 भयो सर प्रोडक्टिभ क्यापेसिटी भएन र त्यो भन्न खोजे के प्रोडक्टिभ क्यापेसिटी भन्न खोजेको के भन्दाखेरि वेल्थ अफ नेसन भन्छ भ्यालु अफ नेसन जेनेरेट गर्ने राष्ट्रको धन जेनेरेट गर्ने कुरा मलाई प्रोडक्टिभ क्यापेसिटी भन्न खोजेको जस्तै कि इक्जाम्पलको लागि भनौँ न you use the machine to produce certain articles, certain goods, certain product. So machine is used to transform the quality of input into output. So it has productive capacity. So financial assets do not have productive capacity. We do not put the financial assets in any production process, any transformation process. Financial asset like just to buy the share of certificate and hold it. हामीले ल्यान्ड किन्ने भने के गर्छौँ ल्यान्डलाई प्रोडक्टिभ प्रोडक्सन प्रोसेसमा हाल्न सकिन्छ वी क्यान पर्चेज द ल्यान्ड अब कसैले खेती नगरिकन राखेछ बाँझो राखेछ भने अर्कै कुरा हो त्यो ल्यान्ड पर्चेज गरेकोमा त्यसमा खेती गर्न सकिन्छ उत्पादन गर्न सकिन्छ हैन त्यस कारणले यो प्रोडक्टिभ क्यापेसिटीको आधारमा पनि रियल एसेट्स र फाइनान्शियल एसेट्समा फरक हुन्छ अब अर्को हुन्छ मोबिलिटी इन टर्म्स अफ मोबिलिटी अल्सो यु क्यान सिम्पली find the difference between real assets and financial assets. Real assets generally do not have the mobility, greater mobility. But financial assets have mobility. गतिशीलता हुन्छ financial asset. Real assets like एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्न सकिन्छ के त्यसको मोबिलिटी हुँदैन बिल्डिङ बनायो बिल्डिङ त्यही छ फ्याक्ट्री बनायो फ्याक्ट्री त्यही छ त्यो फ्याक्ट्रीलाई उठाएर अर्को ठाउँमा लान सकिन कि त त्यसलाई डिमोलिश गर्नु पर्यो अर्को ठाउँमा न्यू कन्स्ट्रक्सन गर्नु पर्यो बट फाइनान्शियल एसेट्स ह्याभ मोबिलिटी इट गोज फ्रम one place to another place, one people to another people, one investor to another investor quickly. So in terms of mobility also,
we call it. We can differentiate between real versus financial assets. Our last difference case of assets and liability. Right? Normally, you can take financial assets. Real assets, the assets. The value of real assets is represented in the asset side of the balance sheet. Any company को land छ भने त्यो land को value के हुन्छ balance sheet को asset side मा हुन्छ. तर यो securities हरु जुन हुन्छ नि financial assets जुन हामीले securities भनिरहेको छौं नि, securities represent asset as well as liabilities depending on whether you are the issuer of security or you are the investor of security. That depends. If you are issuer of the security, यदि हामी security को issuer हो भने, for example, a company issues share capital, a company issues debenture, a company issues bond, a company issues money market instruments. If a company is issuer of securities, then these securities represent financial liability of the issuer. They are shown into the liability side of the balance sheet for issuer. But at the same time, if you are investor, not issuer, if you are investor, if your company is the investor company, then financial securities appear in the asset side of the balance sheet. Balance sheet को asset side में appear हुन्छ. फलानो company में गरेको यति share investment, फलानो company में गरेको यति debenture investment, mutual fund में गरेको यति investment, हैन? भनेर त्यो तिम्रो financial balance sheet को चाहिँ asset side में represent हुन्छ. यसरी हामीले securities like assets or liabilities को रूपमा treat गर्न सक्छौं depending on whether you are issuer of the securities or you are investor of the securities. For issuer, financial securities represent the liabilities. For investor, it represent asset. अब यसो गरौँ. अब फाइनान्शियल एसेट्स को टाइप्सहरु यो अलिकति लेन्दी हुन्छ. यो बाँकी चाहिँ भोलि गरौँला. आज 8:30 पनि हुन ला. भोलि पनि हामी इन्भेस्टमेन्ट पढ्छौँ. अब थर्सडे चाहिँ एउटा क्लास जतिमा त्यो ट्रान्सफर प्राइसिङ भ्याउ. अनि तिम्रो पनि सल्लाह गर न. अब बहुमतले जे भन्छ त्यही गर्ने हैन. अब 1-2 दिन एकाउन्टको पनि रिभिजन गर्दै जाने, अनि 2 दिन यो पनि नयाँ कोर्स पनि पढ्दै जाने कि अब केही समय नयाँ कोर्स मात्र पढेर उसको रिभिजन गर्ने, के रे रिभिजन पछि गर्ने. अनि अर्को इन्फर्मेसन एक्चुअली सबैले सुन है. त्रिभुवन युनिभर्सिटीले मोस्ट प्रोबेबली थर्ड सेमेस्टरको एक्जाम हुन त अहिले डिसाइड भइसकेको छैन. अस्ति छलफल भयो कि मोस्ट प्रोबेबली चाहिँ थर्ड सेमेस्टरको एक्जाम यदि सिचुएसन नर्मल भएन भने अनलाइन एक्जामिनेसन लिने भनिरहेछ. ठीक छ नि. अब अनलाइन एक्जामिनेसनको प्रोसिड्युर के हुन्छ भने तिमीहरुको इमेल आइडी चाहिँ कलेजमा सबमिट गर्नुपर्छ. सबैले सुनेछ हैन? सुनेछौं सर. सुनेको सर. सबैले मेल आइडी कलेजमा सबमिट गर्नुपर्छ यदि अनलाइन एक्जामिनेसन भयो भने त्यसको मोडालिटी. अनि त्यो मेल आइडीमा एक्जामिनेसन जस्तै कि मानौँ न 7 बजे सुरु हुन्छ भने एक्जामिनेसन भन्दा लगभग 5-10 मिनेट अगाडि तिम्रो मेल आइडीमा क्वेशन पेपर आउँछ. 5-10 मिनेट अगाडि है. अनि तिमीले अब त्यो इमेलबाट त्यसलाई डाउनलोड गरेर हुन्छ कि के गरेर हुन्छ वा अनलाइन नै हेरेर क्वेशन हेर्दै अनि तिमीले चाहिँ ह्यान्ड रिटेन एक्जामिनेसन चाहिँ गर्नुपर्छ. यो सबैलाई इन्फर्मेसन दिनु. यसको लागि प्रिपरेसनको लागि टाइम त दिन्छ. अब यो किनभने टेक्निकल एसिस्टेन्सको कुराहरू भयो. अनि ह्यान्ड रिटेन एक्जामिनेसन दिनु पर्यो. तिमीलाई 4 घण्टाको टाइम दिन्छ हो भने 4 घण्टाको टाइम दिन्छ है. 7 बजे एक्जामिनेसन सुरु भएको हो भने मानौ 11 बजेसम्म टाइम दिन्छ. अनि त्यो 11 बजेसम्म टाइम दिएपछि त्यो लेखिसकेपछि तिमीले त्यसलाई चाहिँ अब त्यसलाई इलेक्ट्रोनिक कपी बनाएर, भनेको मतलब फोटो खिचेर
पेज नम्बर 1 2 3 4 5 6 गर्दै फोटो खिचेर अनि आफ्नो नाम रोल नम्बर चाहिँ नाम भन्दा पनि रोल नम्बरहरू बेसिकली त्यो सबै अब कोडहरू जुन हुन्छ नि तिमीहरूको अब उसमा के अरे सेमेस्टर एक्जामिनेसन कोडहरू त्यो लेखेर त्यसलाई फोटो खिचेर अनि तिमीले चाहिँ त्यही इमेलमा ब्याक गरिदिनुपर्छ र त्यसो ब्याक गर्दाखेरि तिमीलाई 15-20 मिनटको टाइम दिन्छ 15-20 मिनट अब कति टाइम दिन्छ कम्तीमा 15 मिनटको टाइम त दिन्छ 11 बजे एक्जाम भ्याइयो भने मानौ न यदि 15 मिनटको टाइम दियो भने 15 मिनट 11:15 भित्र तिम्रो इमेल भइसकेको हुनुपर्छ वा 30 मिनटको टाइम दियो भने 11:30 भित्र तिम्रो इमेल भइसकेको हुनुपर्छ त्यसले गर्दा अब त्यो 4 घण्टाको टाइममा तिमीले घरमा त्यो हेरेर लेखा जे गरेर लेखा टाइमलाई पनि घटाएर 2 घण्टा बनाउने हुन्छ 2 घण्टाको टाइममा त्यो हेरेर लेखा सारेर लेखा मतलब छैन सारेर लेख्न लाग्यो भने त्यहाँनिर फेरि तिम्रो 2 घण्टामा भ्याउँदैन कन्फर्म छ यो होइन कतिपय कुराहरू सार्न पनि सम्भव हुँदैन खोज्नु पर्यो सार्नको लागि 2 घण्टा बनाए नसारे पनि त भ्याइन्न के अरे 4 घण्टाको पेपर होइन 4 घण्टाको पेपर भयो भने 4 घण्टा टाइम दिन्छ 2 घण्टाको पेपर भयो भने 2 घण्टा टाइम दिन्छ तिमीलाई त्यो त क्वेसनको लेन्थ त्यसै अनुसार घटाउँछ नि त एउटा त्यो अनि अर्को मोडालिटी अलिकति खुकुलो भयो भने हल्का खुकुलो भयो भने तिमीहरूको जुन सेकेन्ड सेमेस्टरमा जसरी एक्जाम भयो नि होम सेन्टर परेर अलिकति सोसल डिस्टेन्स मेन्टेन गरेर दोस्रो अल्टरनेट चाहिँ यो हो होइन सर कहिले होला जस्तो छ अब त्यो त मैले एक्ज्याक्टली नै अहिले नै हुन्छ भन्न सकिन्न होइन अब खालि एउटा प्रिलिमिनरी मिटिङ मात्र डिन अफिसले अस्ति गरेको प्रिलिमिनरी अब एक्जाम गर्ने सोच बनाइरहेको छौँ विद्यार्थीहरूलाई इन्फर्मेसन फ्लो चाहिँ गरिदिनु होला र फोर्थ सेमेस्टरको क्लास चाहिँ सुरु गरिहाल्नुहोस् भनेर भनेको छ कि त्यही भएर उनीहरूले पनि त अब एक्जामिनेसन कन्डक्ट गर्नेहरूलाई पनि त प्रब्लम छ नि त अब मेलबाट कसरी गर्ने त्यो मेकानिजम कसरी बनाउने किनभने ट्युको कलेज भनेको त तिमी हामी जस्तो सुगम ठाउँमा मात्र ट्युको कलेज छैन होइन अब दुर्गम ठाउँमा इन्फर्मेसन लिनु पर्यो सबै अब त्यो फिजिबल हुन्छ कि हुन्न उनीहरूले सबै स्टडी गरेपछि बल्ल डिक्लेयर गर्छ त्यही भएर अहिले तुरुन्तै चाहिँ हुँदैन अब तुरुन्तै हुँदैन भन्दैमा पढ्नै छोडेर बस्ने चाहिँ होइन है र मैले सबैलाई यो इन्फर्मेसन दिनुपर्ने यो दिएँ र अब अलिकति कलेजमा एक्सेस भयो भने अहिले त्यहाँ कस्तो प्रब्लम छ भने त्यो जङ्ग चाहिँ त्यही बसेको उसलाई पनि कोभिड पोजिटिभ देखिएको थियो त्यही भएर हामीले कलेज सिल्ड गरिदियौँ त्यहाँ कोही पनि जाँदैन इभेन चौकीदार पनि गएन र अब त्यस्तो भनेर कम्प्लिकेसन केही पनि देखिएको होइन खालि पोजिटिभ पिसिआर रिपोर्ट पोजिटिभ आएको अब मैले हिजो फोन गर्दाखेरि ठिक भएको छ सर अब एकचोटि 21 दिन पुगेपछि चेक गराउनु छ भन्दै थियो होइन अब कति 15-16 दिन भयो अब त्यो चेक गराएपछि उसको नेगेटिभ नै आउँछ अब कम्प्लिकेसन नदेखिएपछि त नेगेटिभ आइहाल्छ अनि त्यसपछि हामी त्यो कलेज चाहिँ ओपन गर्छौँ त्यहाँ त्यो भयो भने तिमीहरू फोर्थ सेमेस्टरको रिक्वायर्ड किताबहरू त्यहाँ लाइब्रेरीबाट लिनुपर्छ तिमीहरूले फोर्थ सेमेस्टरको किताब लिँदाखेरि थर्ड सेमेस्टरको बुझाउनु पर्दैन अहिले फोर्थ सेमेस्टरको किताब पनि एडिसनल तिमीहरूले त्यहाँबाट पाउँछौ 3टा सब्जेक्टको अब यो इन्फर्मेसन सबैलाई फ्लो गरिदिनु है त ल आजलाई यति हो हजुर अब तिमी पनि हाँस्छौ म पनि हाँस्छु यस्तो कुरा सुन्यो भने यस्तो हो कि बाबु अब समस्या सबैलाई हुन्छ होइन भर्ना भनेको भर्ना शुल्क भनेर अलग्गै छैन तिमीले भर्ना गर्ने भनेको त्यही सेमेस्टर फी जति तिर्छौ त्यसमध्येमा केही थोरै यसो टोकन पनि यसो दिए जस्तो गरेर सबैलाई काम चलाउनु त हो नि सबैको हातमुख जोड्नै पर्यो अब तिम्रो के अरे त्यो कलेज सिल्ड भएर जान नपरेपछि त्यहाँनिर ब्याङ्कहरू पनि बन्द छ अहिले त्यहाँ स्यालेरी कसैलाई पनि पठाउन सकिँदैन समस्या 13 गतिसम्म त अब खोल्दैन अब ब्याङ्कहरू पनि त्यो पनि प्रब्लम भयो फेरि काम गर्ने मान्छेहरू पनि सबै कोभिड इन्फेक्टेड छ त्यसले पनि प्रब्लम ल्या त्यसले गर्दाखेरि अब ठिकै छ अब त्यसलाई गरौँला है ल आजलाई यति हो थ्याङ्क यू